दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कट्टेल। नेकपा एमालेको विवाद उत्कर्षमा पुगिरहेको छ र हिजोदेखि माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठक काठमाडौँमा जारी छ। अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर एकता कायम गरेर अगाडि बढ्ने कि अलग हुने विषयमा चर्चा र टिप्पणी भइरहेको छ अहिले र त्यसैको आधारमा अब माधव पक्षले के निर्णय गर्ला आम चासो त्यो बनेको छ अहिले। नेकपा एमालेको विवाद झन्झन बढ्नुको कारण र संस्थापन पक्षले यसरी अवैध बैठक नगर्नु नगराउनु र सहभागी नहुनु भनेर गरेको आग्रहलाई बेवास्ता गर्दै माधव समूहले केन्द्रीय कमिटी बैठक बोलाएको छ र 70 भन्दा बढी केन्द्रीय सदस्यहरू उपस्थित भएको बैठकमा समाचारहरूमा खबरहरू आइरहेका छन् र अब माधव कुमार नेपाल झलनाथ खनाल समूहको कार्यदिशा के हुन्छ, कसरी अगाडि बढ्छ, यस विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य र प्रदेश 1 का पूर्व सामाजिक विकास मन्त्री हुनुहुन्छ जीवन घिमिरे। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। जुन केन्द्रीय कमिटी बैठक हिजोदेखि सुरु भयो, हजुर, के भयो हिजो छलफल, के भयो बैठकमा? केन्द्रीय कमिटीको बैठकमा खास गरी वरिष्ठ नेता माधव कुमार नेपालले समग्र पार्टीको अवस्था, राष्ट्रिय राजनीति र पार्टीभित्रका अन्तर्विरोधहरू र त्यसको व्यवस्थापनका निमित्त भएका प्रयत्नहरूको बारेमा सविस्तार उहाँले आफ्नो प्रस्तुतिकरण गर्नुभयो। त्यसपछि पार्टीका उपाध्यक्ष भीम रावलले खास गरी वार्ता समितिको तर्फबाट भएका प्रयासहरू र वार्ता समितिले गरेका निर्णयहरूको बारेमा सविस्तार जानकारी गराउने काम भयो। त्यसपछि केन्द्रीय सदस्यहरूले आफूलाई लागेका सुझावहरू दिने, आफ्ना विचारहरू व्यक्त गर्ने क्रम चल्यो र त्यो श्रृङ्खला चाहिँ हिजो पुरा नभएको हुनाले आज 11:30 बजेबाट फेरि जारी रहनेछ, सञ्चालन हुनेछ। के आउँछ जस्तो छ निर्णय? हिजो बैठकमा बोल्ने सदस्यहरूले के भन्नुभयो, उहाँहरूको जोड के छ? अभिमत चाहिँ बढी कतातर्फ छ? होइन, अभिमत त सिङ्गै अहिले माधव नेपालको पक्षमा जति केन्द्रीय सदस्यहरू हुनुहुन्छ सबैकै पहिलो प्राथमिकता पार्टी एकता नै हो। नेकपा एमाले जस्तै एउटा जनआधारित पार्टी, त्यसलाई विभाजन गर्ने मनसाय हाम्रो समूहभित्र कसैको पनि छैन, त्यो उद्देश्य कसैको पनि होइन। तर त्यसको अर्थ फेरि चाहिँ हामीले उठाएका मुद्दाहरूको सम्बोधन नभइकन, त्यसको उचित व्यवस्थापन नभइकन आत्मसमर्पण गर्ने मनस्थितिमा पनि कोही छैन। वरिष्ठ नेता माधव कुमार नेपालले हिजो सम्बोधनमा चाहिँ के भन्नुभयो? मुख्य उहाँको भनाइहरू के थियो? माधव कुमार नेपालले मूलत पार्टी एकताकै पक्षपोषण गर्नुभयो र पार्टी एकताका लागि अन्तिम प्रयत्न गर्ने र आजसम्म कार्यदलको तर्फबाट जे जति प्रयासहरू भएका छन् त्यसमाथि उभिएर अरू थप विषयहरू पनि निरूपण गर्ने र नेकपा एमालेलाई एकीकृत ढङ्गबाट अगाडि बढाउने विचार नै उहाँले प्रस्तुत गर्नुभयो। अनि भीम रावल बोल्दा बोल्दै चर्काचर्की भएको खबरहरू आएका थिए। खास के थियो त्यहाँको माहौल, अलिकति बताइदिनुहोस् न। यो कुरा बाहिर कसरी आयो, त्यहाँ भएको घटनाक्रम चाहिँ सामान्य नै हो भन्ने मलाई लाग्छ। कुनै पनि पार्टी कमिटीको बैठकभित्र विभिन्न खालका विचारहरू व्यक्त हुने कुरा चाहिँ स्वाभाविक हो। मैले व्यक्त गरेको विचारमा अर्को कोही साथी सहमत हुनुपर्छ भन्ने छैन। त्यसै क्रममा त्यहाँ विभिन्न विचारहरू व्यक्त भए र ती विचारहरूको प्रष्टीकरण लिने क्रममा केही सवाल जवाफहरू मात्र भएका हुन्। त्यस्तो ठुलो विषय त्यो होइन र त्यस्तो कुराहरू पार्टी जीवनमा र पार्टी बैठकहरूमा भइरहन्छन्, ती सामान्य कुराहरू हुन्। जुन बैठक अब आज पनि बस्दैछ,
बैठकले के निर्णय गर्ला? आम चासो बनेको छ अहिले अब नेकपा एमालेको माधव कुमार समूह कसरी अगाडि बढ्छ भन्ने। होइन, बैठकले अघि नै मैले भनिसकेँ, हिजो माधव नेपालको सम्बोधनमा पनि स्पष्ट दिशानिर्देश गर्नुभएको छ। त्यो दिशा भनेको पार्टी एकताकै दिशा हो कि नेकपा एमाले जस्तो पार्टी विभाजन हुनु भनेको सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन विभाजन गर्नु हो र नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमाले नै हो र नेकपा एमाले एक भयो भने मात्रै अरू सानातिना समूहमा रहेका कम्युनिस्टहरूलाई एकीकृत गरेर अगाडि बढाउन सकिन्छ। यदि नेकपा एमाले स्वयं नै विभाजित भयो भने नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुन्छ, एकीकृत हुन गाह्रो पर्छ। त्यस कारणले पनि नेकपा एमालेको एकता अनिवार्य छ। सँगसँगै आज नेपालमा चाहिँ खास गरी एउटा जुन हामीले लामो सङ्घर्षबाट संविधान बनाएका छौँ, अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने काम जुन गरेका छौँ र हामीले जुन संविधान बनाएका छौँ र यो संविधान वास्तवमै जनता प्रति उत्तरदायी छ र यसले हरेक वर्ग तहका जनताको हितको रक्षा गर्ने मनसाय बोकेको छ। यस्तो एउटा संसारकै उत्कृष्ट संविधानको रूपमा चित्रित संविधानको रक्षा एमालेको एकताले मात्र गर्न सक्छ। यदि एमाले विभाजित भयो भने यो संविधानको रक्षा गर्ने शक्ति अर्को छैन। त्यस अर्थमा पनि एमालेको एकता अनिवार्य छ। अर्को कुरा, आज तपाईँ हामीले नै देखिरहेका छौँ, यो 6-8 महिनाभित्र मुलुकमा जुन खालको एउटा राजनीतिक अस्थिरता पैदा भयो, राजनीतिक घटनाक्रमहरू जुन जुन घटे, यी घटनाक्रमहरूमा चाहिँ नेपाली हाम्रो सबैको चासो र सरोकार त हुने नै भयो, तर हामीले प्रत्यक्ष अनुभूत गरिरहेका छौँ बाह्य शक्तिहरूको समेत चासो र सरोकार चाहिँ देखिन्छ। यस अर्थमा नेपालको राष्ट्रिय एकताका निमित्त पनि नेकपा एमालेको एकता अपरिहार्य छ। यी तमाम वस्तुगत कारणहरूले हामी सबैलाई एक ठाउँमा उभिनका लागि जबरजस्त निर्देशन गरिरहेको छ। तर त्यसभित्र केही असजिलाहरू पनि छन् कि आज नेकपा एमाले भित्र यस खालको विग्रह किन पैदा भयो त? त्यसका कारण पार्टी एकता हुनुपर्छ भनेर भनिरहँदाखेरि हजुर सम्पूर्ण नेताहरूले भन्ने त्यही हो। केपी शर्मा ओली पक्षका नेताहरूले पनि एकताको विकल्प छैन, पार्टीलाई फुट्न दिनु हुँदैन, कमजोर बनाउनु हुँदैन नेकपा एमालेलाई, नेपाली कम्युनिस्ट आन्दोलनमा त्यो योगदान सम्झिनुपर्छ भनेर यो भनिरहँदाखेरि शीर्ष नेता बीच नै, अब अध्यक्ष र वरिष्ठ नेता बीच नै यो कुरा नमिलेको हो कि अर्थात् कहाँनिर के विषयमा हलो अड्किएको हो यो एकताको? होइन, पहिलो कुरा त यी समस्याहरू के कारणले सिर्जना भए? नेकपा एमाले सामूहिक नेतृत्व प्रणालीबाट विकसित हुँदै आएको पार्टी हो। यसको आफ्नै खालको एउटा सङ्गठनात्मक सिद्धान्त छ। यसको यो पार्टीलाई निर्देशित गर्ने महाधिवेशनबाट निर्णीत कार्यक्रम छ, तर ती कुराहरूको पालना हुन सकेन। महाधिवेशनबाट पारित विधानको अवज्ञा भयो, महाधिवेशनबाट पारित प्रतिवेदनको परिपालना हुन सकेन, पार्टी केन्द्रीय कमिटीका निर्णयहरूको सही ढङ्गबाट परिपालना हुन सकेन, अन्तर्विरोध यसैमा निहित छ। यी कुराहरू अब सच्याएर जाने अवस्था सिर्जना भएमा मात्र पार्टी एकता सम्भव छ। यदि त्यसो नगर्ने र आफ्ना कमी कमजोरीहरू सबैले स्वीकार नगर्ने र पार्टी निर्णयलाई अवज्ञा गर्दै जाने, पार्टीका विधि र व्यवस्थालाई भत्काउँदै तोड्दै जाने हो भने फेरि एकताको अर्थ छैन। तर सबैले आफ्ना आफ्ना कमी कमजोरीहरू महसुस गर्ने र हिजो जहाँ जसबाट जे कमीहरू भए त्यसलाई स्वीकार गर्ने र एक हाम्रो आपसी अन्तर्विरोधका कारणबाट मुलुकलाई जे जति क्षति भयो त्यो क्षतिप्रति पश्चाताप गर्ने र अब उपरान्त थप क्षति नहोस् भन्ने कुरातर्फ सचेत रहने सङ्कल्प गर्न सक्यौँ भने मात्र पार्टी एकता सम्भव छ। अनि कार्यदल पनि बनाउनु भयो, दुवै पक्षले आफ्ना विश्वासिला पात्रहरूलाई खडा गरेर कार्यदल बनाउनु भयो, कार्यदलले सहमति पनि गर्यो
भनियो। तर त्यो सहमति चाहिँ माधव कुमार नेपाल समूहले अस्वीकार गर्नुभयो। यसको कारण चाहिँ खास किन हो भन्ने प्रश्न छ। होइन, कार्यदल बन्यो, कार्यदलले एउटा चाहिँ समझदारी पनि बनायो। अब दुई पक्ष बीचमा हुने समझदारी भन्नासाथ केही लेनदेनमा तलमाथि हुने नै भयो। दुईटै पक्षका माग दाबीहरू पुरापुर त्यसले सम्बोधन गर्ने त सवाल आएन। तर पनि आज आएर यो 10 बुँदे चाहिँ पारित भइसकेपछि राष्ट्रिय राजनीतिमा जुन घटनाक्रमहरू अगाडि बढे, ती घटनाक्रमहरूले उत्पन्न गरेका केही प्रश्नहरूको निरूपण गर्न आवश्यक छ। त्यस कारणले ती विषयहरूमा अहिले शीर्ष नेताहरू बीचमा, कार्यदलको बीचमा छलफल भइरहेको छ र ती निरूपण भयो भने पार्टी एकता सहज ढङ्गले अगाडि बढ्न सक्छ। अनि संस्थापन पक्षले नेकपा एमालेको नाममा कुनै पनि बैठक आह्वान गरिएको छैन। यस्तो बैठक अवैधानिक हुन्, कसैले आह्वान गरेको छ भने त्यहाँ सहभागी नहुन भनेको थियो। बैठक पनि भयो, तपाईँहरू आउनुभयो, किन फेरि? होइन, यस्तो संस्थापन पक्षले यो बैठकमा नजानु भनेर सूचना गर्ने कुरा मात्रै होइन। संस्थापन पक्षले माधव नेपाल, झलनाथ खनालहरू लगायतको पार्टी सदस्यता समेत निष्कासन गर्यो। अब पदाधिकारीहरू, महाधिवेशनबाट निर्वाचित भएका पदाधिकारीहरू, अध्यक्ष चाहिँ रहने, महासचिव चाहिँ रहने, वामदेव गौतम उपाध्यक्ष नहुने, अष्टलक्ष्मी साक्य उपाध्यक्ष नहुने, युवराज ग्यावाली उपाध्यक्ष नहुने, एवं रीतमा चाहिँ महासचिव सचिवहरू फलाना फलाना नरहने भनेर व्यक्ति हेरेर को रहने र को नरहने जस्ता निर्णयहरू पनि गरेको कुरा तपाईँहरूलाई थाहै छ। अब यी सब कुरा भनेका राजनीतिक दाउपेचका विषय मात्रै हुन्। यसले कुनै कानुनी र वैधानिक हैसियत राख्दैन। किन राख्दैन भने अहिले जुन कमिटीको हवाला दिएर उहाँहरूले नोटिस गरिराख्नु भएको छ या क्रियाकलापहरू गरिराख्नु भएको छ, त्यो कमिटी वैध छैन, त्यो कमिटी आधिकारिक होइन। अहिले त एमाले दुईटा छ। अहिले नेकपा एमाले केपी ओली समूह, नेकपा एमाले माधव नेपाल समूह, दुईटा छुट्टा छुट्टै अवैधानिक समूहहरू सञ्चालन भइरहेका छन्। वैधानिक नेकपा एमाले चाहिँ निर्वाचन आयोगको बही खातामा दराजभित्र मात्रै छ, कोमामा बसेको छ, त्यहाँ बही खातामा सीमित भएर बसेको छ। नेकपा एमाले चाहिँ घायल हालतमा त्यहाँ बसिरहेको छ। तर यी दुईटै नेकपा एमाले कानुनी र वैधानिक हिसाबले भन्नुहुन्छ भने यी वैध एमालेहरू होइनन्। वैध एमाले निर्वाचनको बही खातामा छ। त्यो जुन दिनदेखि सक्रिय हुन्छ त्यसले गरेका निर्णयहरू निशर्त रूपमा परिपालना गर्नका लागि हामी बाध्य हुनेछौँ। त्यसलाई मान्दिन भनेर न माधव नेपालले भन्न पाउनुहुन्छ, न जीवन घिमिरेले भन्न पाउँछ। त्यसलाई अनिवार्य रूपमा मान्नै पर्छ। तर हिजो शेरबहादुर तामाङले जारी गरेको निर्देशन त्यो चाहिँ एउटा बचकनापन मात्रै हो। उहाँको त्यो हैसियत पनि होइन र उहाँले त्यसरी निर्देशन गर्न, धम्क्याउन मिल्दैन। दुवै समूह अवैध भनिरहँदाखेरि अब वैध बनाउनलाई चाहिँ के गर्ने त? अब पार्टीलाई वैध बनाउनका लागि जो नेकपा एमाले महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी र विधान बमोजिम मनोनयन भएका केन्द्रीय सदस्यहरू, हाम्रो विधानमा 10% केन्द्रीय सदस्य मनोनित गर्न पाउने वैधानिक व्यवस्था छ। निर्वाचित प्लस निर्वाचित कमिटीले मनोनयन गरेका 10% केन्द्रीय सदस्यहरू रहेको केन्द्रीय कमिटीको बैठक आयोजना हुनुपर्छ। त्यो नै आधिकारिक एमाले हो। त्यो सबैका लागि ग्राह्य र स्वीकार्य हुन्छ। त्यही त, अब आफ्नै पार्टीको अध्यक्ष सरकारको नेतृत्वमा समेत हुनुहुन्थ्यो। अब उहाँलाई बालुवाटारबाट बालकोट पुर्याइसक्नु भयो होइन। अनि त्यसपछि अब अध्यक्षमा अहिले कायम हुनुहुन्छ, पार्टी अध्यक्षमा। अब अध्यक्षबाट पनि उहाँ हटेपछि मात्रै सायद एकता सम्भव होला, नत्र केपी ओलीसँग एकता सम्भव छैन भनेर माधव पक्षका नेताहरूले अभिव्यक्ति दिँदै हिँडिरहनु भएको छ। त्यसमाथि अब ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु भयो, त्यसपछि फेरि उहाँले अब ल ठिकै छ, अब गल्ती कमजोरी भयो होला, माफी भयो, अब आउनुहोस् एकता गरौँ भनेर आह्वान पनि गर्नुभयो।
कता कता हेर्दाखेरि उहाँ लचक भएर एकताको पक्षमा ओली उभिनु भएको, तर माधव कुमार नेपालले चाहिँ तुस पालेर कुण्ठा पालेर किन एकता गर्ने भन्ने तर्फ अगाडि बढेको जस्तो पनि देखिन्छ नि। त्यस्तो होइन, यहाँ त आशंका के गरिरहेका छन् मान्छेहरूले भने कतै केपी कमरेड पो एकता चाहनुहुन्न कि। जब जब कार्यदलले चाहिँ एउटा निष्कर्षमा पुर्यायो र हस्ताक्षरका लागि समय समेत निर्धारण गर्यो, तब उहाँले चाहिँ बारदलीमा चढेर उद्घोष गर्नुभयो, माधव नेपाललाई तथानाम गाली गलौज गर्नुभयो, माधव नेपाल बाहेकको मात्रै एकता सम्भव छ भन्नुभयो, माधव नेपाललाई प्रवेश नै निषेध भन्नुभयो, अनि माधव नेपाल बाहेकका जीवन घेमेरहरू आउँछौ भने लिखित निवेदन सहित गल्ती गरे भनेर माफी माग्ने गरी आऊ भनेर भन्नुभयो। यी सबै अभिव्यक्तिहरूले त कतै उहाँले पो वातावरण बिगारिराख्नु भएको छ कि भन्ने देखिन्छ। माधव नेपाल किन पार्टी विभाजन गर्नुहुन्छ? यहाँ मान्छेहरू भन्छन् माधव नेपालले पार्टी फुटाउन आँटे, आज फुटाउन आँटे, भोलि फुटाउन आँटे, नयाँ दर्ता गर्न आँटे, यस्ता यस्ता चर्चा सुन्छु। माधव नेपालले पार्टी किन फुटाउँछ? यो पार्टी निर्माण गर्ने माधव नेपाल 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी खास गरी दोस्रो महाधिवेशनदेखि यता आएर छेदविच्छेद भयो। कम्युनिस्टका नाममा पार्टी होइन झुन्ड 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 भए, दर्जनौँ 50औं समूहहरू बने। त्यस्तो एउटा खण्डित कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने र ती सबै झुन्डहरू समूहहरूलाई जोड्दै जोड्दै ल्याउने र नेकपा कोअर्डिनेसन कमिटी निर्माण गर्ने प्रमुख मान्छे माधव नेपाल। अनि नेकपा कोअर्डिनेसन केन्द्रबाट फेरि अरू साना साना समूहहरूलाई मिलाउँदै नेकपा एमाले बनाउने माधव नेपाल, जसले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने काम गर्यो, उसैले चाहिँ फेरि खण्डित गर्छ भन्ने कुरा चाहिँ यो कल्पनै गर्न नसकिने विषय हो भन्ने मलाई लाग्छ। भनेपछि यहाँ हेर्दा दोस्रो तहका तेस्रो तहका नेताहरूको भनाइहरू सुन्दा, अभिव्यक्ति सुन्दाखेरि समस्या कतै छैन जस्तो देखिन्छ। र नेकपा एमाले भित्रको मुख्य अहिले उब्जिएको समस्या चाहिँ यो परिस्थिति निम्तनुको कारण चाहिँ केपी ओली र माधव नेपालको एकअर्काको अहङ्कार जुन कुण्ठा छ त्यसले हो। उहाँहरूको जुङ्गाको लडाइँमा चाहिँ अब पार्टी नै कमजोर हुने स्थिति आइसक्यो र त्यसको प्रभावमा धेरै नेताहरूको अब राजनीतिक भविष्य पनि के हुने भन्ने स्थिति पनि आइसक्यो भनेर टिप्पणी हुन थालेको छ। यो दुईजनाको लडाइँले गर्दाखेरि किन पार्टीलाई यति कमजोर बनाइरहेको भइरहेको छ? तपाईँले भन्नुभएको कुरा के हो भने व्यक्तिका स्वभावगत शैलीगत कारणले पनि पार्टी जीवनमा केही प्रभाव त पार्छ। व्यक्तिको भूमिकै हुँदैन भन्ने कुरा त होइन, तर मूल कुरा चाहिँ दृष्टिकोणको कुरा हो, अब विचारको कुरा हो। अब यो पार्टी आजको अन्तर्विरोध चाहिँ यो पार्टी कसको हुने, नेकपा एमाले कसको पार्टी हो, आजको बहसको विषय चाहिँ यो। नेकपा एमाले सर्वहारा श्रमजीवी वर्गको पार्टी हो भन्ने विश्वास हामीले राखेका छौँ। हामीले त्यो दिशातर्फ निर्दिष्ट गर्न चाहन्छौँ, तर आज त्यस्तो भइरहेको छ त? प्रश्न उठिरहेको छ। आज चाहिँ तपाईँ अनुहार हेर्न सक्नुहुन्छ, जसको पार्टीमा कुनै योगदान छैन, जो कम्युनिस्ट चाहिँ आदर्शको बारेमा कुनै जानकार छैन, जसलाई कम्युनिस्ट भन्न सक्ने कुनै मापन छैन, त्यस्ता मान्छेहरू चाहिँ कम्युनिस्टको नाममा, कम्युनिस्ट पार्टीको नाममा आज गतिविधि गरिरहेका छन्। आज त कस्तो भइरहेको छ भने नेकपा एमाले नामको ठुलो घर बन्यो। अब घर ठुलो भएपछि केही कोठा त भाडामा पनि लाउनु पर्ने भयो। अनि भाडावालाले चाहिँ घर कब्जा गरिदिएर घरधनीलाई निकाल्ने जस्तो कुरा आज एमाले भित्र भइरहेको छ। जो एमालेहरू हुन् जसले यो पार्टी निर्माण गर्यो, ती मान्छेहरू पाखामा। अनि यो चाहिँ अब 2-4 महिना 6-8 महिना अगाडि पार्टीमा आएर अब टिकटका लागि, कुनै निश्चित पदका लागि आएकाहरू चाहिँ पार्टीमा हालिमुहाली गर्ने र जसले रगत पसिना बगायो, जसले ज्यान जोखिममा राख्यो, जसले यो पार्टी निर्माणमा योगदान गर्यो, ती मान्छेहरू चाहिँ पाखा बस्नुपर्ने
अनि पढाइ चाहिँ आएर आलीमुहाली गर्ने हो। यो प्रवृत्तिसँगको अन्तर्विरोध हो आज एमाले भित्रको। यो पार्टी कसको हुने र कस्तो पार्टी हुने भन्ने कुरासँग यी अन्तर्विरोधहरू जोडिएका छन्। पढाइ आएर हालिमुहाली गर्ने भन्नाले पढाइ के भन्नाले पार्टीबाट प्रवेश गरेकालाई भन्नु खोज्नु भएको कि होइन? अघि नै मैले भने ठुलो घर भयो, अब केही कोठाहरू त भाडामा पनि लाउनु पर्ने भयो। अब घर धनीलाई चाहिँ भाडावालले हटाउने स्थिति भयो। मैले जोड्न खोजिरहेको कुरा के हो भने जसले यो पार्टी निर्माण गरौँ, यो पार्टी कुनै व्यक्ति विशेषले निर्माण गरेको होइन। यो पार्टी निर्माण भएर आज यो हैसियतमा आइपुग्नका पछाडि हजारौँ हजार मानिसहरूको चाहिँ ज्यान गएको छ। कयौँ आमाहरूका काख रितिएका छन्, कयौँ दिदीबहिनीहरूका सिन्दुर पुछिएका छन्। त्यसरी आर्जन गरेको, त्यसरी निर्माण भएको यो पार्टी कुनै व्यक्ति विशेषको प्राइभेट कम्पनी जस्तो बनाउने कुरा सम्भव छैन। आजको अन्तर्विरोध यहाँ जोडिएको छ। अनि फेरि पनि मैले भन्छु, पार्टीमा योगदान नै नभएका व्यक्तिहरू, गैर कम्युनिस्टहरू, दलाल पुँजीपतिहरू जसले यो पार्टी कब्जा गर्ने चेष्टा गरेका छन्, त्यस्ता विषयहरूसँगको अन्तर्विरोध हो। अनि पछिल्लो समय केपी शर्मा ओलीले माधव नेपाललाई दोस्रो अध्यक्ष दिन पनि तयार छु भनेको पनि सुन्नमा आयो र माधव नेपालले चाहिँ त्यसलाई अस्वीकार गर्दै होइन अब समान हैसियत हुनुपर्छ ओलीको र मेरो भनेर उहाँले भन्नुभयो र अहिले त्यही चर्चा भइरहेको छ। अब एकता हुनको लागि सम्मानजनक एकता हुनुपर्छ भन्ने निर्णयमा माधव कुमार नेपाल समूह पुगेको छ। त्यो भनेको के हो? अब एकता भयो भने चाहिँ कसरी हुनुपर्छ, त्यसको सूत्र चाहिँ के हो? अब माधव नेपाल चाहिँ अध्यक्ष हुनका लागि लालायत भए जस्तो मलाई लाग्दैन। अब हाम्रो महाधिवेशनको विधानबाट व्यवस्थालाई हेर्ने हो भने हाम्रो विधानमा एकल अध्यक्षको व्यवस्था छ। त्यस कारणले पनि उहाँले त्यो इच्छा जाहेर गर्नुभएको देख्दिनँ। अर्को कुरा चाहिँ अब महाधिवेशन चाहिँ 5 वर्षभित्र हुनुपर्ने 7 वर्ष भइसक्यो। त्यस कारणले पनि केपी कमरेडले छाड्नुपर्छ, समय अवधि नागिसक्यो। चाहिँ अब फेरि सिङ्गो कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई एकीकृत ढङ्गले अगाडि बढाउने कुरामा उहाँले चाहिँ जुन सफलता पाउनु पर्थ्यो त्यो हुन सकेन जस्ता प्रश्नहरू उठेका छन्। तर त्यो पुरा पनि त एउटा वैधानिक प्रक्रियाबाट हुनु पर्यो। त्यसो भएको हुनाले अब माधव नेपाल कुन पोस्टमा बस्ने या नबस्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन। तर के चाहिँ कुरा महत्त्वपूर्ण हो भने जब पार्टीभित्र यत्रो दरार पैदा भयो, लगभग आधा चाहिँ पार्टी सदस्यदेखि केन्द्रीय कमिटीसम्म चाहिँ एउटा विभाजनको मनस्थितिमा छ भन्ने, यसलाई एकीकृत गर्ने, जोड्ने, एउटा भावनात्मक रूपमा चाहिँ एक हुने र आपसी विश्वास आर्जन गर्ने कामका निमित्त चाहिँ एउटा शक्ति सन्तुलनको व्यवस्था गर्नुपर्छ, कुनै संरचना केही बनाउनु पर्छ भन्ने आशयबाट यो कुरा आएको हो भन्ने मलाई लाग्छ। अब त्यसो भए एकता चाहिँ कसरी हुन्छ त? केही छन् सूत्र? अब एकताका सूत्रहरू त कार्यदलले पैदा गरिसकेको छ। त्यसैलाई बेस मानेर हामी अगाडि बढ्नुपर्छ। अब थप त्यो कार्यदलले गरेका निर्णयभन्दा पछि उत्पन्न परिस्थिति र त्यसले ल्याएका समस्याहरूको निरूपण गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ। त्यो पार्टी एकताको लागि प्रयास भइरहेको र दुई शीर्ष नेता बीच भेटघाटको माहौल बनिरहेको भनेर दोस्रो तहका नेताहरूले भनिरहँदाखेरि एक्कासी माधव कुमार नेपालले बैठक आयोजना गर्नुभयो। यसले त झन् पार्टी एकतालाई लम्ब्याउने, पार्टी एकता नहुने दिशातर्फ अब माधव नेपाल अगाडि बढेको जस्तो देखिन्छ नि त? होइन, यही त कुनै नेताले, माधव नेपालले स्वयंले एकल निर्णय गर्ने परिस्थिति हामीभित्र छैन। हामी त्यसैको विरुद्धमा लागेका। यो पार्टी चाहिँ संस्थागत हुनु पर्यो, सामूहिक नेतृत्व हुनु पर्यो। कुनै व्यक्ति विशेषलाई कुनै लहर चढ्ने बित्तिकै यो या त्यो निर्णयमा जानु भएन भनेर बोल्नेहरूको बिचमा अब उहाँले चाहिँ कुनै बैठकै नगरी
राय परामर्शै नगरिकन चाहिँ कुनै निर्णय लिनुभयो भने त त्यो हामी कहाँ मान्छौँ र? मान्दैनौँ नि। त्यस कारणले सबै केन्द्रीय सदस्यहरूको मनोविज्ञान के छ, उहाँहरू के चाहनुहुन्छ, तल तल जनता कार्यकर्ताको भनाइ के छ भन्ने कुरा बुझ्नका निमित्त उहाँले आयोजना गर्नुभएको यो बैठक हो। अब प्रदेश एकतर्फ लागौँ। लामो समय भयो प्रदेश एकको नामाङ्करण पनि हुन सकेको छैन। पहिला सरकारमा हुनुहुन्थ्यो यहाँ, तपाईँ हुँदाखेरिको सरकारका काम कारबाही कस्तो थियो र अहिलेको सरकारको काम कारबाही कस्तो छ? अब एउटा व्यक्ति विशेषको काम कारबाहीले सिङ्गो सरकारका काम कारबाहीमा त्यत्रो ठुलो अन्तर त पार्दैन होला जस्तो मलाई लाग्छ। तर पनि समग्रतामा भन्दाखेरि प्रदेश सरकार जुन गतिका साथ अगाडि जानु पर्थ्यो र जनतालाई प्रदेश सरकार छ, यो हाम्रो साथी हो, साथ दिन्छ, साथमा छ भन्ने जुन भरोसा दिलाउनु पर्थ्यो, त्यो किसिमले सरकार अगाडि बढ्न नसकिरहेको हो कि भन्ने अनुभूति चाहिँ मसँग छ। त्यो त कोरोना महामारीको समय छ, फेरि तेस्रो भेरिएन्टको हल्ला छ, प्रदेश एकमा अलि सङ्क्रमण दर पनि बढिरहेको छ पछिल्लो केही दिनदेखि। यस्तो अवस्थामा प्रदेश एक सरकार चाहिँ त्यो स्वास्थ्य प्रति अलिकति गम्भीर नभएको हो कि भनेर टिप्पणी हुन थालेको छ। यस्तो बेलामा चाहिँ के गर्नुपर्छ, सरकार कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? जस्तै गत वर्ष कोरोनाको प्रकोपमा मलाई लाग्छ एक नम्बर प्रदेशमा हामीले राम्रो व्यवस्थापन पनि गरेका थियौँ र एउटा कोरोना के हो, यसलाई कसरी समाधान गर्नुपर्छ, कसरी नियन्त्रण गर्नुपर्छ भन्ने कुनै ज्ञान अनुभव पनि थिएन। त्यस्तो अवस्थामा पनि हामीले जे जति कामहरू गऱ्यौँ त्यो उल्लेखनीय काम भएको अनुभूति एक नम्बर प्रदेशवासीहरूले गरेको मैले महसुस गरेको छु। भने अब अहिले आएर त झन् सहजतापूर्वक अगाडि बढ्नुपर्ने हो। किन कोरोनाको उपचार र नियन्त्रणका लागि कसरी अगाडि बढ्ने भन्ने एउटा बेस गत वर्ष नै बनिसकेको छ, एउटा आधार तय भइसकेको छ, एउटा जनशक्ति ट्रेन भइसकेको छ, केही संरचनाहरू बनिसकेका छन् भने त्यसमाथि उभिएर अगाडि बढ्न त झन् सहज हुनुपर्ने, तर अलिक कताकति अलमल भएको हो कि भन्ने देखिन्छ। अनि प्रदेशको नामाङ्करणमा चाहिँ किन ढिलाइ भएको? केही दिन अघि मुख्यमन्त्रीले अब परामर्श थाल्नुभयो अन्य दलसँग भनेर पनि आएको थियो, तर नामको टुङ्गो लाग्न नसक्नुको कारण के हो? अब नाम चाहिँ टुङ्ग्याउनु पर्ने हो। अब मुख्यमन्त्रीले चालु अधिवेशनबाटै नामाङ्कन टुङ्ग्याइने छ भनेर उहाँले सदनमै बोल्नुभएको पनि छ। हामी आशावादी छौँ उहाँले पहल गर्नुहुनेछ र यही चालु अधिवेशनबाट नाम टुङ्गिनेछ। नाम समेत राख्न नसक्ने कुराले चाहिँ हाम्रो योग्यतामाथि प्रश्न उठिरहेको छ। त्यस कारणले यो नाम राख्ने काम हामीले चालु अधिवेशनबाटै टुङ्ग्याउनु पर्छ भन्ने मलाई लाग्छ। सम्भाव्य नामहरू के छन्? कोशी सगरमाथा लगायतका नाम आएका छन्, केहीले पहिचानको आधारमा हुनुपर्छ भनेर पनि भनिरहेका छन्। हजुर, बढी सम्भावना के देखिन्छ? कुन कुन नाममा के त्यस्तो सम्भाव्यता छ कि अहिले नाम यही हुने भन्ने निष्कर्षमा त हामी पुगिसकेका छैनौँ, तर मैले सञ्चार माध्यमहरूबाट सुनेको छु मुख्यमन्त्रीले दलीय हिसाबले सबै दलसँग परामर्श लिने काम सुरु गर्नुभएको छ। तर दलहरू समेत पनि आफ्ना आफ्ना अफिसियल निर्णय भइ नसकेको हुनाले यो या त्यो नाम भनेर औपचारिक रूपमा प्रस्तुत भइ नसकेको हुनाले अहिले यसै हो भनेर यकिन गर्न सकिँदैन। तर मलाई के विश्वास छ भने हामी एउटा समझदारीबाट चाहिँ सर्वसम्मत हिसाबबाट नाम राख्ने काममा सफल हुनेछौँ। हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ। अब जुन आफ्नै पार्टीका अध्यक्ष सरकारको नेतृत्वमा हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री पदबाट हटाउनु भयो। यहाँहरूको माधव कुमार नेपाल समूहको अब आफ्नै पार्टीका केही सदस्यहरूको ठुलो हात छ त्यसमा। अहिले देउबा सरकारको नेतृत्वमा हुनुहुन्छ। यो देउबा नेतृत्वको सरकारमा माधव समूह पनि सहभागी हुने
कुरा थियो। यस विषयमा चाहिँ त्यो बैठकमा कुराकानी भएको छ कि छैन? बैठकमा विचार व्यक्त गर्ने क्रममा हिजो पनि केही केन्द्रीय सदस्यहरूले विचार राख्नुभएको छ र हिजोको स्थायी समितिको बैठकले पनि यो विषयमा निर्णय गरिसकेको छ। खास गरी हामीले चाहिँ संविधानको रक्षा गर्ने अर्थात् संसदको पुनर्स्थापना गर्ने, संसदलाई पूर्ण अवधि सञ्चालन गर्ने क्रममा जे जस्ता क्रियाकलापहरू भए ती स्वाभाविक थिए, ती अनिवार्य थिए, ती आवश्यक थिए, देश र जनताको हितमा थिए भन्ने निष्कर्ष हामीले निकालेका छौँ। तर अब सरकार सञ्चालन गर्ने कुरा चाहिँ त्यो हाम्रो विषय भएन, त्यो चाहिँ सरकार पक्षकै विषय भयो। त्यस कारणले अब संसद स्थापना गर्ने कुरामा हाम्रो योगदान रह्यो, तर अब संसदलाई स्थायित्व दिइसकेपछि अब सरकारमा सहभागी बन्ने कुरा हाम्रो चासोको विषय बनेको छैन। किनकि प्रधानमन्त्रीले कुरिरहनु भएको छ अब माधव कुमार नेपालको निर्णय, अनि मन्त्री परिषद विस्तार पनि उहाँले गर्न सकिरहनु भएको छैन। होइन, प्रधानमन्त्रीले चाहिँ अब सबैलाई समेटेर लैजाउँ, चाहिँ अलि लामो समयसम्म सरकार सञ्चालन गर्न सहयोग पुगोस् भन्ने दृष्टिकोणबाट सबैलाई समेट्ने प्रयास गर्नु, त्यसलाई पनि म नाजायज भन्दिनँ। तर हामी चाहिँ एउटा राजनीतिक प्राणी हौँ र हामीले गर्ने निर्णय अब अलिकति सोची विचारिकन नै गर्नुपर्छ र हामी जब एउटा सिङ्गो नेकपा एमालेको परिकल्पना गरिरहेका छौँ भने नेकपा एमाले आज प्रतिपक्षमा बस्ने अवस्था छ भने त्यस्तो बेलामा नेकपा एमालेकै कोही सदस्यहरू प्रतिपक्षमा बस्ने र नेकपा एमालेकै कोही सदस्यहरू सरकारमा बस्ने यस खालको अन्तर्विरोधी काम हामीले गर्नु हुँदैन भन्ने निष्कर्ष नै हाम्रो। हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद। मेरा विचारहरू जनसमक्ष पुर्याउने अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त यहाँहरूलाई धन्यवाद। हस् दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सकिएको छ। आज हामीले कुरा गऱ्यौँ नेकपा एमालेका केन्द्रीय सदस्य जीवन घिमिरेसँग। हिमालय टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।